ऋण नेपालद्वारा तानसेन नगरपालिका पाल्पाको समन्वयमा तथा देववाणी संस्कृत तथा साधारण मावि, जनप्रिय मावि र लुम्बिनी मावि पाल्पाको सहकार्यमा उत्पादित यो कार्यक्रम ग्रिन तारा नेपाल, फेडो नेपाल र ऋण नेपालबाट संयुक्त रूपमा सञ्चालित स्ट्रोङ गर्ल्स प्रोजेक्टको एक अंश हो। यसमा करुणा जर्मनी तथा जर्मन सरकार बीएमजेडको आर्थिक सहयोग रहेको छ। कोभिड-19 को कारणबाट घरमै रहेका बालबालिकाहरूको पठन पाठनमा सहजता ल्याउने उद्देश्यले यो हेर्दै सिक्दै कार्यक्रम तयार गरिएको हो। नमस्ते विद्यार्थी भाइ बहिनीहरू, मैले आजको कक्षामा टेन्स पढाउन जाँदैछु। भाइ बहिनीहरूलाई टेन्स के हो भन्ने कुरा पक्कै पनि थाहा छ। मैले नेपाली भाषालाई पनि सहयोग पुग्ने गरी सकेसम्म टेन्सको संरचनाहरू नेपाली र अङ्ग्रेजी दुवैमा भाइ बहिनीहरूलाई सिकाउनेछु। सबभन्दा पहिला मैले भाइ बहिनीहरूलाई टेन्सको परिभाषा, छोटो परिभाषा दिने प्रयास गर्नेछु। Traditionally, tense is time, but it is not always the case. In fact, it is a grammatical category of verb. Traditionally परिभाषा गर्दा टेन्स भनेको टाइम हो भन्ने गरिन्छ। यो परिभाषा अनुसार प्रेजेन्ट टेन्स भनेको प्रेजेन्ट टाइम हो, पास्ट टेन्स भनेको पास्ट टाइम हो र फ्युचर टेन्स भनेको फ्युचर टाइम हो भनेर डिफाइन गरिएको छ। यो ट्रेडिसनल डेफिनेसन हो र कहिलेकाहीँ त्यसो हुन सक्छ, तर सधैँ सधैँ त्यसो नहुन सक्छ। हामीले के भन्न सक्छौँ भने टेन्स भनेको एउटा भर्बको रूप हो भनेर भन्न सक्छौँ। त्यसो हुँदा टेन्स भनेको सधैँ सधैँ टाइम नहुन पनि सक्छ। Although there is some relation between them, there is not one-to-one correspondence between tense and time. त्यसो हुँदा टेन्स भनेको एउटा भर्बको रूप मात्रै हो, यो टाइम सदा सदा होइन। जे होस्, सजिलो लागि हामीले टेन्स भनेको टाइम हो भनेर पढ्ने गरेका छौँ। Traditionally, there are 3 types of tense. हामीले परम्परागत रूपमा टेन्सलाई 3 प्रकारमा विभाजन गरेर पढ्दै आइरहेका छौँ, तर आधुनिक भाषा वैज्ञानिकहरूले टेन्स 3 प्रकारका छैनन्, 2 प्रकारका छन् भन्छन्, तर पनि हामीले ट्रेडिसनली पढ्न खोज्दैछौँ। टेन्स 3 प्रकारका छन्। तिनीहरू प्रेजेन्ट टेन्स, यसलाई हामीले नेपालीमा वर्तमान काल भनेर पढ्दै आइरहेका छौँ। पास्ट टेन्स, यसलाई नेपालीमा भूतकाल भनेर पढ्दै आइरहेका छौँ। फ्युचर टेन्स, यसलाई नेपालीमा भविष्यकाल भनेर पढ्दै आइरहेका छौँ। यसरी हामीले टेन्स 3 प्रकारका छन् भनेर पढ्न खोज्दैछौँ। टेन्स 3 प्रकारका छन् र टेन्सका आस्पेक्टहरू पनि छन्। टेन्सका आस्पेक्टहरूलाई नेपालीमा कालका पक्षहरू भनेर भन्ने गरिन्छ। के हो त आस्पेक्ट भनेको? आस्पेक्ट रेफर्स टु द म्यानर इन व्हिच भर्बल एक्सन इज एक्सपिरियन्स्ड एज कम्प्लिट अर इन प्रोग्रेस। आस्पेक्ट भनेको कुनै पनि भर्बले गर्ने काम पुरा भयो वा पुरा हुँदैछ भनेर जनाउने तरिकालाई आस्पेक्ट भन्ने गरिन्छ। त्यसो हुँदा जेनरली हामीले पर्फेक्ट आस्पेक्ट र प्रोग्रेसिभ आस्पेक्ट गरेर पढ्छौँ, तर पनि ट्रेडिसनली हामीहरूले
इङ्ग्लिसमा 4 प्रकारको एस्पेक्ट छ भनेर पढ्दै आइरहेका छौँ। नेपालीमा हामीले यसरी 4 प्रकारको एस्पेक्ट पढ्दैनौँ, 3 प्रकारको एस्पेक्ट पढ्छौँ भने इङ्ग्लिसमा 4 प्रकारको एस्पेक्टहरू पढ्दै आइरहेका छौँ। ट्रेडिसनली एभ्री टेन्स ह्याज 4 एस्पेक्ट। दे आर सिम्पल सामान्य, कन्टिन्युअस अपूर्ण, पर्फेक्ट पूर्ण, पर्फेक्ट कन्टिन्युअस पूर्ण अविच्छिन्न। नेपालीमा यो चौथो एस्पेक्ट चाहिँ हुँदैन। यो चौथो एस्पेक्टलाई नेपालीमा धेरैजसो दोस्रो एस्पेक्टले काम चलाउँदै आइरहेका छौँ। त्यसो हुँदा नेपालीमा सामान्यतया 3 प्रकारको एस्पेक्टहरू पक्षहरू पढ्दै आएका छौँ भने अङ्ग्रेजीमा प्रत्येक टेन्सको 4 वटा एस्पेक्टहरू हामी पढ्दै आइरहेका छौँ। सिम्पल प्रेजेन्ट टेन्स। हामीले प्रेजेन्ट टेन्सको पहिलो एस्पेक्टलाई पढ्न जाँदैछौँ। सिम्पल प्रेजेन्ट टेन्स, यसलाई हामीले नेपालीमा सामान्य वर्तमान काल भनेर पढ्दै आइरहेका छौँ। I always drink tea. म सधैँ चिया पिउँछु। अलवेज एडभर्ब आयो भने सिम्पल प्रेजेन्ट टेन्स हुन्छ भनेर हामीले यहाँ यो उदाहरणबाट बुझ्न सक्छौँ। र आई सिङ्गुलर भए पनि V1 लाग्छ भन्ने कुरा पनि यही उदाहरणबाट हामी लिन सक्छौँ। We usually play volleyball. हामी धेरैजसो भलिबल खेल्छौँ। युजली भन्ने एडभर्ब आएमा पनि हामीले सिम्पल प्रेजेन्ट टेन्स प्रयोग गर्छौँ। यु नेभर मेक अ मिस्टेक। हजुरले कहिले गल्ती गर्नुहुन्न। नेभर एडभर्ब आयो भने पनि हामीले सिम्पल प्रेजेन्ट टेन्स प्रयोग गर्छौँ। He often sings pop songs. उसले अक्सर गरेर पप गीत गाउँछन्। ही भनेको थर्ड पर्सन सिङ्गुलर हो। थर्ड पर्सन सिङ्गुलरसँग हामीले V5 प्रयोग गर्छौँ। सिङ्स यहाँ V5 हो। अफन एडभर्ब आएको हुनाले यहाँ सिम्पल प्रेजेन्ट टेन्स प्रयोग गरिएको छ। She goes to Butul once a month. उनी महिनाको एक पटक बुटोल जान्छन्। यसमा एडभर्ब यहाँ फ्रिक्वेन्सी एडभर्ब आएको छ। once a month महिनाको एक पटक। कति पटक भन्ने खालको फ्रिक्वेन्सी एडभर्ब आयो भने पनि हामीले सिम्पल प्रेजेन्ट टेन्स प्रयोग गर्छौँ। They eat fish every day. तिनीहरू प्रत्येक दिन माछा खान्छन्। यहाँ दे प्लुरल भएको हुनाले V1 लागेको छ। यहाँ एडभर्ब एभ्री डे आएको हुनाले सिम्पल प्रेजेन्ट टेन्स प्रयोग भएको छ। The sun rises in the east and sets in the west. सूर्य पूर्वमा उदाउँछ र पश्चिममा अस्ताउँछ। यहाँ कुनै पनि एडभर्ब प्रयोग भएको छैन, तर युनिभर्सल कुरा, युनिभर्सल सत्य कुरा अथवा जेनरल ट्रुथहरू आएको छ भने यस्तो बेलामा हामीले सिम्पल प्रेजेन्ट टेन्स प्रयोग गर्दछौँ।
अब विद्यार्थी भाइ बहिनीहरू हामीले यहाँ केही स्ट्रक्चरहरू पनि बुझौँ। कस्तो खालको स्ट्रक्चर प्रयोग गरिन्छ होला भन्ने बुझ्छौँ र अझै केही इक्जाम्पल पनि हेरौँ। समटाइम्स माई फादर ब्रिङ्स नेटल्स। कहिलेकाहीँ मेरो बुबाले सिस्नो ल्याउनुहुन्छ। यसमा एडभर्ब समटाइम्स आएको छ, त्यही भएको हुनाले यहाँ सिम्पल प्रेजेन्ट टेन्स प्रयोग भएको छ। माई फादर भनेको थर्ड पर्सन सिङ्गुलर हो। थर्ड पर्सन सिङ्गुलर नाउन अथवा थर्ड पर्सन सिङ्गुलर प्रोनाउन आएको बेलामा हामीले V5 युज गर्छौँ, अन्य बेलामा हामीले V1 युज गर्छौँ। A barking dog seldom bites. भुक्ने कुकुरले कहिल्यै टोक्दैन। यसमा सेल्डम एडभर्ब आएको छ। सेल्डम एडभर्ब आएमा पनि हामीले सिम्पल प्रेजेन्ट टेन्स प्रयोग गर्नुपर्छ। Nowadays we discuss online class. आजभोलि हामी अनलाइन कक्षाको बारेमा छलफल गर्छौँ। यहाँ एडभर्ब नाउडेज आएको छ। नाउडेज भन्ने एडभर्ब आयो भने पनि सिम्पल प्रेजेन्ट टेन्स प्रयोग गर्छौँ। यहाँ हामीले बारेमा छलफल भनेका छौँ। डिस्कसको पछाडि एबाउट लगाउन हुँदैन। डिस्कस भनेकै टक एबाउट हो। धेरै जसोले डिस्कसको पछाडि एबाउट लगाएर बिगार्ने गर्छ। यो गल्ती गर्न हुँदैन, किनकि डिस्कस भनेकै टक एबाउट हो। डिस्कसको पछाडि एबाउट लगाउन हुँदैन। तर डिस्कसन आएको छ भने डिस्कसनको पछाडि एबाउट हुन्छ नाउन फर्ममा। भर्ब फर्ममा कहिल्यै पनि डिस्कसको पछाडि एबाउट हुँदैन। Ram generally talks on the phone. राम सामान्यतया फोनमा कुराकानी गर्छन्। यहाँ एडभर्ब जेनरली आएको छ। एडभर्ब जेनरली आएको हुनाले यहाँ सिम्पल प्रेजेन्ट टेन्स प्रयोग भएको छ। राम भनेको थर्ड पर्सन सिङ्गुलर नाउन हो, त्यही भएको हुनाले हामीले टक्स V5 को युज गरेका छौँ। टाइम एन्ड अगेन सीता टेल्स लाइज। बारम्बार सीता झुटो बोल्छिन्। यसमा टाइम एन्ड अगेन एडभर्ब आएको छ, त्यसै कारणले यहाँ सिम्पल प्रेजेन्ट टेन्स प्रयोग भएको छ। सीता भनेको थर्ड पर्सन सिङ्गुलर नाउन भएको हुनाले टेल्स V5 युज भएको छ। एज अ रूल पिपल पे द ट्याक्स। कानुनकै रूपमा जनताले कर तिर्छन्। एज अ रूल भन्ने एडभर्ब आएको छ यहाँ, त्यसै हुनाले सिम्पल प्रेजेन्ट टेन्स प्रयोग गरिएको छ। पिपल भनेको प्लुरल नाउन हो, त्यसै कारणले गर्दा यहाँ V1 प्रयोग गरिएको छ। The bus leaves at 2:30 PM. बस दिउँसो 2:30 मा छुट्छ। यसरी टाइम टेबल दियो भने कति बजे भन्ने टाइम टेबल दिएको छ भने यस्तो बेलामा पनि सिम्पल प्रेजेन्ट टेन्स प्रयोग हुन्छ। यहाँ द बस थर्ड पर्सन सिङ्गुलर नाउन भएको हुनाले V5 लिभ्स प्रयोग गरिएको छ। विद्यार्थी भाइ बहिनीहरू, हामीले यहाँ सिम्पल प्रेजेन्ट टेन्स पढिसकेका छौँ। अब यसका स्ट्रक्चरहरू के होलान्
कस्तो कस्तो अवस्थामा सिम्पल प्रेजेन्ट टेन्स पर्यो होला यो बारेमा एक फिरा सोचौँ त। ल भाइ बहिनीहरू सोचौँ, सिम्पल प्रेजेन्ट टेन्सको स्ट्रक्चर के हो, सिम्पल प्रेजेन्ट टेन्स कहिले कहिले प्रयोग गर्छौँ, यो माथिको इक्जाम्पललाई हेरेर आफ्नो रुल बनाऊँ त। सिम्पल प्रेजेन्ट टेन्सको स्ट्रक्चर सब्जेक्ट प्लस V1 अथवा V5 सिम्पल प्रेजेन्ट टेन्सको स्ट्रक्चर हुन्छ। सब्जेक्ट प्लस V1 अथवा V5 थर्ड पर्सन सिंगुलर नाउन वा प्रोनाउनसँग V5 प्रयोग हुन्छ। फर्स्ट पर्सन सिंगुलर प्लुरल दुवैसँग, सेकेन्ड पर्सन सिंगुलर प्लुरल दुवैसँग र थर्ड पर्सनको प्लुरलसँग V1 प्रयोग हुन्छ। अझै शैलीसँग बुझ्दाखेरि ही, सी, इट, राम, श्याम, अ बोय, अ गर्ल जस्तो सब्जेक्ट आएको छ भने V5, अन्य खालको सब्जेक्ट आएको छ भने V1 प्रयोग गर्छौँ। अब मैले नेपालीमा पनि भाइ बहिनीहरूलाई पढाएको थिएँ। नेपालीको संरचना के हुन्छ त? धातु, क्रियाको मूल रूपलाई चाहिँ हामी धातु भन्छौँ। धातुसँग छु, म सब्जेक्ट आएको छ भने छु हुन्छ, छु हुन्छ। जस्तो म खान्छु, हामीसँग हामी खान्छौँ, उसँग उसले खान्छ, उनीसँग उनीले खान्छन्, तिनीहरूले खान्छन्। यसरी धातुमा छु, छौँ, छ, छिन्, छन् लाग्यो भने सिम्पल प्रेजेन्ट टेन्स अथवा सामान्य वर्तमान काल बन्दछ। विद्यार्थी भाइ बहिनीहरूलाई नेपालीमा डट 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 ब्राकेटमा कुनै एउटा क्रिया दिएर सामान्य वर्तमान काल भनेर नेपालीमा पनि प्रश्न सोध्ने गरिएको छ। नेपालीमा विद्यार्थी भाइ बहिनीहरूले धातुमा छु, छौँ, छ, छिन्, छन् थपेको खण्डमा सिम्पल प्रेजेन्ट टेन्स अथवा सामान्य वर्तमान काल बन्न जान्छ। र यसमा मैले दुईटाको कम्पेयर किन गरेँ भने हामीहरूले सेन्टेन्सलाई के गर्छौँ, म घर जान्छु भन्यो भने आई एम गो होम लेखेर गल्ती गर्छौँ, किनकि यहाँ छु खोजेको। तर यस्तो खालको धातुमा छु, छौँ, छ, छिन्, छन् को लागि हामीले त्यसरी इज एम आर छ, छौँ, छिनको लागि ल्याउनु पर्दैन। हामीले थर्ड पर्सन सिंगुलर नाउन अथवा प्रोनाउन छ भने एकैचोटि सब्जेक्ट प्लस भर्ब 5 गर्छौँ भने फर्स्ट पर्सनका सबै प्रोनाउन, सेकेन्ड पर्सनका सबै प्रोनाउन, थर्ड पर्सनका प्लुरल प्रोनाउन र प्लुरल नाउनहरूसँग हामीले V1 प्रयोग गर्छौँ। तर हामीहरूको बानी के हुन्छ, छ, छौँ, छिन्, छन् खोज्दाखेरि इज एम आर जोड्ने बानी छ। यसले गर्दा हाम्रो सेन्टेन्स गलत हुन जान्छ। त्यसो हुँदा हामी ख्याल गरौँ, सब्जेक्ट प्लस V1 अथवा V5 खालको सेन्टेन्स भनेको के रहेछ, नेपालीमा धातु प्लस छु, छौँ, छ, छिन्, छन् हो। जस्तो मैले भात खान्छु भन्यो भने के गर्दा गल्ती हुन्छ, आई एम इट राइस भन्दा गल्ती हुन्छ, आई इट राइस मात्रै गराउनु पर्यो। हामी भलिबल खेल्छौँ भन्दा के गर्नु पर्यो, वी प्ले भलिबल मात्रै लेख्नु पर्यो, वी आर प्ले भलिबल गर्न भएन। ऊ नाच्छ भन्दाखेरि ही इज डान्स लेख्नु भएन, ही डान्सिस गर्न पर्यो। तिनी गीत गाउँछिन् भन्दा सी इज सिङ गर्न भएन, सी सिङ्स गर्न पर्यो। तिनीहरूले समाचार सुन्छन् भन्दा
दे लिसन टु द न्युज गर्न पर्यो, दे आर लिसन टु द न्युज गर्न भएन। त्यसो हुँदा विद्यार्थी भाइ बहिनीहरूलाई नेपालीको संरचना र अङ्ग्रेजीको स्ट्रक्चरलाई पनि कहिलेकाहीँ तुलना गर्यो भने धेरै फाइदा हुन्छ। त्यही भएको हुनाले विद्यार्थी भाइ बहिनीहरूलाई मैले नेपाली र अङ्ग्रेजीको दुवै खालको सेन्टेन्स प्यारालल्ली दिँदै गएको थिएँ। अब जाउँ सिम्पल प्रेजेन्ट टेन्स भनेको सब्जेक्ट प्लस V1 अथवा V5 त हो। सब्जेक्ट प्लस V1 अथवा V5 कस्तो अवस्थामा प्रयोग गर्ने, के भयो भने हामीले सिम्पल प्रेजेन्ट टेन्स प्रयोग गर्ने हो त। कस्तो कामको लागि? हामीले प्रयोग गर्ने सेन्टेन्समा always, often, never, every day, sometimes, seldom, usually, occasionally, nowadays, generally, time and again, as a rule जस्ता एडभर्ब आएको छ भने हामीले सिम्पल प्रेजेन्ट टेन्स प्रयोग गर्नुपर्छ। How often we do things, कुनै पनि काम हामीले कति पटक गर्छौं भनेर फ्रिक्वेन्सी देखाउन पर्यो भने हामीले सिम्पल प्रेजेन्ट टेन्स प्रयोग गर्छौं। जस्तो हप्ताको एक पटक, once a week, हप्ताको दुई पटक, twice a week। त्यस्तै गरेर वर्षको एक पटक, once a year। यसरी कुनै पनि समयमा कति पटक भन्ने खालको फ्रिक्वेन्सी एडभर्ब हामीले प्रयोग गर्छौं भने त्यस्तो बेलामा हामीले सिम्पल प्रेजेन्ट टेन्स प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै he drinks tea twice a day, उसले दिनको दुई पटक चिया पिउँछ। यसरी फ्रिक्वेन्सी जनाउनको लागि पनि हामीले फ्रिक्वेन्सी जनाउने सेन्टेन्समा हामीले सिम्पल प्रेजेन्ट टेन्सको प्रयोग गर्छौं। जेनरल ट्रुथ र युनिभर्सल ट्रुथ आयो भने हामीले के प्रयोग गर्छौं? सिम्पल प्रेजेन्ट टेन्स प्रयोग गर्छौं। काठमाडौँ इज द capital of Nepal, काठमाडौँ is the capital of Nepal, यो general truth हो। 2 and 2 makes 4, दुईले 4 हुन्छ, यो universal truth हो। यसरी general truth आए पनि र universal truth आए पनि simple present tense प्रयोग गर्नुपर्ने हुन्छ। अर्को छ शेड्युल्ड टाइम, कुन दिनको कति बजे के काम गर्ने भन्ने आयो भने हामीले सिम्पल प्रेजेन्ट टेन्स प्रयोग गर्छौं। जस्तै द बस लिभ्स एट 2 o'clock, द प्राइम मिनिस्टर इनाग्रेट्स द प्रोग्राम एट 9 AM tomorrow। यसको अर्थ यो काम भविष्यमै हुने भएको भए पनि कुन दिन कति बजे काम हुन्छ भनेर निश्चित छ भने त्यस्ता कामको लागि हामीले सिम्पल प्रेजेन्ट टेन्स प्रयोग गर्छौं। मैले सुरुमै भनेको थिएँ टेन्स भनेको टाइम होइन भनेको यस्तै अवस्थामा हो भनेको, किनभने सिम्पल प्रेजेन्ट टेन्सले त प्रेजेन्टमा भएको कामलाई मात्रै पो व्याख्या गर्नुपर्ने हो, वर्णन गर्नुपर्ने हो। यहाँ त सिम्पल प्रेजेन्ट टेन्सले भविष्यमा हुने कामलाई पनि व्याख्या गर्छ। त्यही भएको हुनाले टेन्स इज नट टाइम भनिएको हो। धन्यवाद विद्यार्थी भाइ बहिनीहरू। यसलाई आफूले घरमा पनि नियमित रूपले पढ्दै जानु
र यहाँ दिएका रुलहरूलाई पनि हेर्दै जानु। हस् त, नमस्ते।